समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। विविध कारणहरू छ, तर हामी चाहिँ अहिलेसम्म टिकिरहेको छौँ र भविष्यमा सफल पनि हुन्छौँ। लगभग हामी 80% त हामीले सोचे अनुसारको काम गरिसक्यौँ। अझै हामी 20% बाँकी छ। त्यो 20% काम गर्न सक्यौँ भनेपछि हामी चाहिँ पूर्ण रूपमा सफल हुन्छ भन्ने हाम्रो आशा छ। कस्तो हुन्थ्यो, म विदेश गएको भए जान्थेँ होला, तर म विदेश गएँ भनेपछि मलाई त्यहाँ भित्रका काम गर्ने 2-4 जनाले भन्दा अरूले चिन्दैन। नेपालको कसैले छिमेकीले पनि चिन्दैन, किनभने अहिले म त काम पनि गरिरहेको छु, दुनियाँसँग कन्ट्याक्टमा पनि छु होइन। त्यो भएको हुनाले सबैतिर एउटा कुरा पैसा पनि छ भयो होइन, र पब्लिक रिलेसन पनि सबैसँग एउटा केही समस्या पर्दा ल हजुर यस्तो गरिदिनु पऱ्यो भन्दा उहाँहरूले नै भन्न सक्नुहुन्न, किनभने एउटा रिलेसन पनि नेपालमा बसिसक्यो भने रिलेसन हुन्छ, एउटा म्यासेजहरू राम्रो जान्छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली सङ्गीतका मूर्धन्य स्रष्टा गोपाली योन्जनले एउटा गीत लेख्नु भएको छ, जसलाई किरण प्रधानले गाउनु भएको छ, जुन गीतले भन्छ भुल हो तेरो टाढा भाग्नु जीवनदेखि डराएर, यहाँ हेर्नेहरू नै लक्ष्यमा पुग्छन्, बस्नेहरू सब छाडिन्छन्। हो, जो लक्ष्यमा पुग्न निरन्तर हिँडिरहन्छन्, जो मेहनत गर्छन् तिनै लक्ष्यमा पुग्छन्, शिखरमा पुग्छन्। यो आशय छ त्यो गीतको। प्रसङ्ग रोजगारीको। हामीले कार्यक्रममा बारम्बार भनिरहेका छौँ, यो यथार्थ पनि हो कि रोजगारीकै लागि भनेर लाखौँ युवाहरू देश छोडेर विदेशमा गएका छन्, घर परिवार समाज छोडेर परदेश जान बाध्य छन्। कि हाम्रै वरिपरि रोजगारी भेटिँदैन, त्यो खोज्न सकिँदैन, सम्भावना के छन्? हामी यो कार्यक्रममा त्यस्ता खालका सम्भावनाका कुरा पनि गर्ने गर्छौँ, त्यस्ता उदाहरण पनि प्रस्तुत गर्ने गर्छौँ। अनि स्वदेशमै स्वरोजगारी अपनाइरहेका युवाहरूलाई हामी प्रेरित पनि गर्ने गर्छौँ, हौसला पनि प्रदान गर्ने गर्छौँ। अनि विदेश जाने छ भने ध्यान पुर्याएर जाउँ, सिपसिकेर जाउँ पनि भन्छौँ। हामीले सुरुवातमा जुन 2 जना युवाहरूका थोरै भनाइराख्यौँ, तिनै युवाका कथा आज हामी प्रस्तुत गर्दैछौँ, जो युवाहरू गोपाल योन्जनको गीतमा भने जस्तै शिखरमा पुग्न, लक्ष्यमा पुग्न निरन्तर मेहनत गरिरहेका छन्। कथा साँच्चै लोभलाग्दो छ अनि प्रेरणादायी पनि छ। हामीले स्वदेशमै रोजगारी भएन भन्दै गर्दाको आजको अवस्थामा यो कथा धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आउनुहोस् त्यही कथातिर प्रवेश गरौँ। जताततै कच्चा पदार्थ र मेसिनहरू छन्, अनि मेसिनमा काम गरिरहेका छन् केही कामदारहरू। यो एक सानो तर सफल संसारका सृजनाकर्ता हुन् सतीश केसी र सुरेश बुढाथोकी, जसले घरमा विदेश जान लाग्ने पैसा मागे अनि त्यही पैसा लगानी गरेर स्वदेशमै उद्यम गर्ने जमर्को गरे। त्यसपछि यो फ्याक्ट्री खोले। यहाँ अस्पतालमा प्रयोग हुने सामग्रीहरू निर्माण गरिन्छ। विशेष गरी बेडहरू बढी बनाइन्छ, किनभने बेडहरूकै माग बढी आउने गर्छ। यहाँ बनाइएका बेडहरू र सामग्रीहरू देशैभरि सप्लाई गरिन्छ। विदेश जाने, मोज मस्ती गर्ने सोच त्यागेर उद्यमशीलता अपनाउन तल्लीन यी युवाहरूको स्वरोजगारको यो कथा साँच्चै प्रेरक छ अनि प्रशंसा योग्य पनि छ। हामीले सुरुवात मेसिनरी चिजबाट सुरुवात गरेको हो। जस्तै हामीले सुरुमा यो कम्पनीमा इस्टाब्लिस गरेदेखि हामीले 20,000 लिटरको एउटा लिकर्स र स्टोर गर्ने ट्याङ्कीबाट उत्पादन गऱ्यौँ। त्यसपछि त्यो गरेको लकडाउन लगत्तै लकडाउन भयो। लकडाउन भइसकेपछि हामीले वैशाखको 12 गते यो काम हस्पिटलको
फर्निचरहरू उत्पादन सुरु गर्ने त्यो तरिकाले लाग्यौँ र आजका दिनहरूमा काम गर्दै गर्दा कहिले राम्रो पनि हुन्छ कहिले नराम्रो पनि हुन्छ। सबै कुराहरूलाई निहालेर हेर्दा आजको यो दिनसम्म पुग्दा हामी जोस फुल सेटिस्फाइड त अहिले पनि छैनौँ होइन। हुनुपर्ने जति हुनुपर्ने त्योसम्म पुगेका छौँ। मेसिनरी चिजहरू हस्पिटलको सामानहरूमा नर्मल बेडदेखि लिएर आइसियु बेडहरू, ओटी अपरेसन थिएटरमा चाहिने ओटी टेबल, ओटी लाइटहरू र अरू इन्स्ट्रुमेन्टहरू बनाइरहेको छौँ र मेसिनरी सामानहरूमा कृषिजन्य सामानहरू उत्पादन गरिरहेको छौँ अहिले हामीले। बेड लगायत हामीले हस्पिटलमा चाहिने फर्निचर लगभग सम्पूर्ण सामानहरू हामी उत्पादन गर्ने र 270 आइटमहरूमा कस्तो खालको उहाँहरूको हस्पिटलमा डिमान्ड हुन्छ त्यो अनुसारको हामी सामान उत्पादन गर्छौँ हामीले। क्वालिटीमा हामीले कसरी मेन्टेन गरिरहेको छौँ भनेपछि पेन्टको लागि हामीले अरूले इनामेलहरू पेन्टहरू युज गरिरहेको छ भने हामीले पाउडर कोटिङहरू युज गरिरहेको छ। त्यो कस्तो पेन्ट हो भने हामी पाउडरलाई गन गरेर हाम्रो पाउडर कोटिङ भट्टीमा जान्छ। त्यो 180 डिग्री टेम्परेचरमा त्यो पाउडर मिल्ट भएर उसमा यो प्लास्टिक कोटेज जस्तो हुन्छ कि त्यो चप्किन्छ। त्यसमा त्यो चप्क्यो भने ब्याक्टेरिया हुन्छ। त्यो भयो भनेपछि हामीले क्वालिटीमा धेरै कुराहरू इम्प्रुभ त्यो तरिकाको इम्प्रुभ हुन्छ। अरू इनामेल पेन्ट खुइलिएर जान्छ भने यो जाँदैन। त्यो भयो। अनि अरू कुराहरूमा हामीले मेसिनहरू CNC मेसिनहरू अहिले अर्डर दिइसकेको छ र त्यो आयो भनेपछि अझै हामीले जति अहिले क्वालिटी दिएको छ र त्यसको फार बेटर हामी क्वालिटी दिन सक्छौँ र मास प्रोडक्सन पनि गर्न सक्छौँ। हाम्रो मार्केट अल नेपाल नै हो अहिले र इन्डियाबाट पनि इन्क्वायरीहरू आएकै हुन्छ र सामानहरू उहाँहरूले मागिराख्नु भएको हुन्छ। तर हामीले कस्तो भने अब हामीले नेपालमै उत्पादन पुर्याउन सकिरहेको छैन, डिमान्ड पुर्याउन सकिरहेको छैन। अर्काको देशमा अहिले दिएर पनि हामीलाई त्यति फ्रुटफुल छैन। त्यो भएको हुनाले हामीले बाहिरको देशलाई दिएको छैनौँ र नेपालमा जहाँ अर्डर छ त्यो ठाउँमा हामीले मिस गरेका छैनौँ र त्यो ठाउँमा पुर्याइदिएका पनि छौँ। हामीले दुर्गममा डोल्पासम्म प्लेनमा ढुवानी गरेर पठाएका छौँ र यता धुलीखेल दोलखा र पश्चिमतिर सबै पहाडी जिल्लाहरूमा लगभग सबै ठाउँमा हामीले सामान पुर्याइरहेका छौँ। नयाँ उद्योग हामी चाहिँ एक्कासी युवाहरू गरौँ भनेर एउटा जोस जागरमा एउटा हौसला जागेर हामी चाहिँ अब स्वदेशमै उत्पादन गर्नुपर्छ र स्वदेशी उत्पादन नै गऱ्यो भने चाहिँ हामी उद्यमी बन्न सकिन्छ र देशको लागि पनि टेवा पुग्छ र विदेशी पुँजी पनि रोक्न सकिन्छ भन्ने उद्देश्यले हामी यो कम्पनी गरेको र अरू बाँकी धेरै नेपालमा कम्पनीहरू त छ। तर यो कम्पनीहरू चाहिँ यो सामग्रीहरू उत्पादन गर्ने कम्पनी नभएको हुनाले यो व्यवसाय गर्दाखेरि ठिक होला भन्ने सोचका साथ हामीले व्यवसाय सुरुवात गऱ्यौँ र कम्पनी खोल्ने क्रममा चाहिँ अब धेरै सिक्दैछौँ गर्दैछौँ होइन। अब अहिलेसम्म हामी यो स्टेजमा आएको छौँ। हाम्रो बार हामीले भन्ने गरेको छ हामी चाहिँ नेपालको व्यापारीहरूसँग लड्नु परेको छैन। हामी छिमेकी ठुला महान राष्ट्र भारत र चाइनासँग हामीसँग लड्नु परेको छ, उनीहरूको रेटसँग लड्नु परेको छ, उनीहरूको क्वालिटीसँग लड्नु परेको छ। विविध कारणहरू छ तर हामी चाहिँ अहिलेसम्म टिकिरहेको छौँ र भविष्यमा सफल पनि हुन्छौँ। लगभग हामी 80% त हामीले सोचे अनुसारको काम गरिसक्यौँ। अझै हामी 20% बाँकी छ। त्यो 20% काम गर्न सक्यौँ भनेपछि हामी चाहिँ पूर्ण रूपमा सफल हुन्छ भन्ने हाम्रो फ्याक्ट्रीभित्र चाहिँ हामीले 27 जनालाई प्रत्यक्ष रोजगार दिइरहेको अवस्था छ र फ्याक्ट्री बाहिर प्रशासनिक मार्केटिङको लागि हामी अरू 4-5 जना स्टाफहरू एक्स्ट्रा छ र हामी 2 जना गरेर पनि लगभग 2 जना लगभग 10 जना भनौँ ल 27 त 37 जना टोटल हामी चाहिँ यसरी यो फ्याक्ट्री एउटा युनाइटेड एग्रो इन्जिनियरिङले चाहिँ कर्मचारीहरू पालिरहेको छ र स्वदेशी उत्पादन भएको हुनाले हामीले पनि पहिला चाहिँ अब यो कम्पनीमा अब नेपालको खासै क्षमतावान मान्छेहरू अर्को हेल्परहरू अब या त वर्करहरू नपाउने स्थिति भएको हुनाले इन्डियाबाट ल्यायौँ र इन्डियाबाट 15 जना हामी चाहिँ प्रत्यक्ष तपाईँको यो सक्षम उहरू स्टाफहरू ल्याएको कारणले त्यहाँ अब उनीहरूबाट सिकाएर अहिले चाहिँ हामी चाहिँ इन्डियाको मान्छेहरू हामी 2-3 जना मात्रै हुन्छ र नेपाली मान्छेहरू सिकिरहेको छ। स्थानीयलाई चाहिँ हामीले जोड दिएको छौँ, नेपालीलाई रोजगार दिइरहेका छौँ। दर्शकवृन्द, संसारभरिकै सफल व्यक्तिहरूको हामीले विगत हेऱ्यौँ भने, इतिहास पल्टायौँ भने त्यसको पछाडि सङ्घर्षको ठुलो कथा हुन्छ। सङ्घर्ष बिना, मेहनत बिना कुनै पनि व्यक्ति सफल भएको हुँदैन। सतीश र सुरेशले पनि निकै धेरै मेहनत गरेका छन्। त्यही मेहनतकै कारणले गर्दा आजको स्थितिमा आइपुगेका छन्। अझै धेरै अगाडि बढ्न बाँकी नै छ, सफल हुन बाँकी नै छ। सङ्घर्षको मैदानमै छन् सतीश र सुरेश।
यतिसम्म कि प्राविधिक नपाएर दक्ष जनशक्ति नपाएर भारतबाट समेत मगाउनु पर्यो र भारतबाट राम्रो तलब दिएर ती व्यक्ति मगाएर ती इन्जिनियर मगाएर यहाँ काम गर्नु पर्यो। तर अहिले एक खालको सेटल भइसकेका छन् सतीश र सुरेश। हामीले भने जस्तै यात्रा चाहिँ अझै पनि बाँकी छ। हामीले ती कथाहरू पनि सुन्न बाँकी नै छ। हामी सुरुवातमा अब यो हस्पिटलको सामग्री तयार गरौँ भन्ने हामी एउटा बिजनेस गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ अब नेपालमै अब रिसर्च त हामीले अनि यहीँ बसिरहेको थाहा छँदै थियो र इन्डियामा गएर केही कुराहरू सिकिन्छ र अझ नयाँ कुराहरू आउन सक्छ भनेर चाहिँ हामी इन्डिया लगभग 4 देखि 5 महिना हामी इन्डिया बस्यौँ। रिसर्च गर्ने क्रममै उहाँको उद्योग धन्दाहरू कल कारखानाहरू सबै चिजहरू चाहिँ हामी हेऱ्यौँ निरीक्षण गऱ्यौँ। त्यसपछि उहाँ अब कस्तो समस्या भयो भने इन्डियामा अब सबै ठाउँ फ्याक्ट्रीमा छिर्नै दिँदैन। हामी जस्तो नेपाली इजी तरिकाले फ्याक्ट्रीभित्र जाने आउने साथीभाइ उहाँ त्यो मान्दैन उनीहरूले चाहिँ। अब उनीहरूको रुलहरू पनि हुन्थ्यो। हामीले चाहिँ त्यहाँ छिर्नलाई त्यो नछिरिन्जेलसम्म बुझिँदैन। बाहिर त्यो बजार मात्रै घुमेर त बुझ्ने कुरो भएन। यदि उद्योग चलाउने भने त उद्योगमै जानु पऱ्यो, सिक्नु पऱ्यो, कसरी गरेर चाहिँ आइडिया लिनु पऱ्यो। र हामी त्यही सिलसिलामा हामी गयौँ र अब कोही साथीभाइ सर्कलबाट भनसुन गर्न लगाएर या त जब छोटो टाइमको लागि त्यही पनि फोटो खिच्न नपाउने शर्तमा त्यसरी हामी गयौँ र त्यहाँ हेऱ्यौँ, अनुभव गऱ्यौँ र हामीले चाहिँ यो काम गर्नुपर्छ भने चाहिँ हस्पिटल क्षेत्रको चाहिँ नेपालमा चाहिँ छैन, यो चिजहरू चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ होला त भन्ने हाम्रो प्लानिङ भयो र हामी चाहिँ ठिक छ हामी गरौँ भन्ने कुरो गरेपछि अब बिचमा हामी यही काम गर्ने हामी मान्छे हौँ, यिनीहरू मान्छे हुन्, यिनीहरूले गरिरहेको छन् त हामी पनि गर्न सक्छौँ भन्ने सोचका साथ हामी नेपाल आयौँ। र नेपाल आएपछि ल हामी यो काम गर्दैछौँ भनेर फ्यामिलीहरूमा साथीभाइ सर्कलहरूमा कुराकानी भयो। सुरुमा फ्यामिलीहरू पनि अलिकति झस्किनु हो, तर्सिनु हो होइन। अनि अरू साथीभाइ अब शुभचिन्तकहरूले पनि अलिकति उहाँहरूले भनेको कुरा पनि ठिक हो एक हिसाबले। अब यो क्षेत्रमा लगानी लगाउने मान्छेहरू त धेरै छन्, धनाढ्य मान्छेहरू छन्, उनीहरूले किन लगाएको छैन र तिमीहरू चाहिँ अलिकति विचार गर्नुपर्छ, डुब्न सक्छ भन्ने कुराहरू चाहिँ कुरा गर्नुभयो र हामी पनि एक हिसाबले सोच्यौँ। तनावपूर्ण वातावरण पनि लगानी लगाउँदैछौँ, बाबुबाजेहरूले कमाइदिएको पैसा हामी यसरी फोकटमा माटोमा सक्ने त होइन भन्ने एउटा सोच भयो। तर हाम्रो के थियो भनेपछि हाम्रो टिम मजबुत थियो, एनर्जेटिक थियो र गर्न सक्छौँ, आँटम गरम भन्ने कुरो सोचका साथ हामी अब परिश्रम गर्न सुरु गर्न लाग्यो। हालेपछि दुःख पाइयो। सुरुमा अब टेक्निसियनहरू पाइएन, भनेअनुसारको टेक्निसियनहरू ल्याउन सकिएन र त्यही टाइममा कोरोना पनि हामी खोल्नु अनि कोरोना पनि सुरु हुनु भयो र त्यसले गर्दाखेरि हामीलाई मास रूपमा बेडहरू पनि उत्पादन गर्नु छ, हाम्रो क्वालिटी पनि आइरहेको छैन। त्यो कारणले जनतन हामीले त्यो टाइममा हामीले चाहिँ गर्न सक्यौँ र आफै पनि कटिङदेखि लिएर कहिले चाहिँ यो नगरेको चिजहरू आफै कटिङ गर्ने सिक्दै गऱ्यौँ या गऱ्यौँ र जनशक्तिहरूले पनि साथ दिनुभयो र हामीले सुरुवात गऱ्यौँ र दुःख पाइयो। अहिले चाहिँ हामीले चाहिँ इन्जिनियर पाएको छौँ राम्रो र उहाँले नै हामीलाई यो ठाउँमा ल्याइदिनु भएको छ र हामी क्वालिटी मेन्टेन गर्न सफल भएका छौँ। मेरा लक्ष्य है जो इन्हीं लड़कों को, और हम लोग का तो लक्ष्य है 100 तकरीबन स्टाफ रखने के लिए यूनाइटेड एग्रो में 100 लड़का का रोजगार हम देंगे, जो हमारा लक्ष्य है। गुणस्तर, समयमै ढुवानी, चुस्त व्यवस्थापन जस्ता कुरामा सतीश र सुरेश निकै सचेत छन्। आफू मात्र होइन, वरिपरिका आफू जस्तै अन्य युवाहरूलाई पनि सँगै लिएर जानुपर्छ भन्ने फराकिलो र उत्कृष्ट सोच बोकेका यी युवाहरूको स्वदेशमै उन्नति गर्ने यो सपना सुन्दर मात्र होइन, सुरक्षित पनि छ अनि निष्कलङ्क पनि छ, जसले समाजमा प्रवाह गर्ने सन्देश र प्रेरणा कैयौँ युवाहरूको जीवन दर्शन बन्न सक्छ। नेपालीहरू अर्काको देशमा गयो भने अब त्यही हुन्छ नि, नर्मल कुराहरूमा इन्भल्भ भएर आफ्नो लाइफहरू त्यसरी नै एक्सप्लेन गरिरहेको हुन्छ। त्योभन्दा हामीले आफ्नै नेपालमा बसेर रोजगार गऱ्यौँ र हामीले सानो उद्योग लगायौँ भनेपछि हामीले आफू फ्यामिलीहरूसँग बस्ने पनि एउटा माहौल भयो र अरूहरूलाई रोजगार पनि दिन सकियो। अनि त्यसपछि हाम्रो अर्को के छ भने बाहिर गएर पनि हजुरको बस्ने कति वर्ष, 2-4 वर्ष, 5 वर्ष, 6-7 वर्ष त्यही नै हो। पछि बुढेसकाल लागिसकेपछि 40 कटेपछि त हामीले के को लागि दुःख गर्ने, भोलिका केही उसको लागि
होइन पैसाकै लागि दुःख गर्ने हो पैसा छैन सन्तुष्टि छैन भनेपछि किन बाहिर गएर काम गर्ने नेपालमै गऱ्यो भनेपछि होला आज नहोला भोलिका दिनमा त केही न केही राम्रो हुँदै जान्छ नि त त्यो भएको हुनाले मेरो भनाइ के हुन्छ भने अब विदेशमा जानुभन्दा नेपालमै त्यो पैसाले नेपालमै साना उद्योगहरू लगाएर बिजनेस गऱ्यो भनेपछि अवश्य पनि राम्रै होला म पनि विदेश गएको भए सायद मैले पनि यो कस्तो हुन्थ्यो म विदेश गएको भए जान्थेँ होला तर म विदेश गएँ भनेपछि मलाई त्यहाँ भित्रका काम गर्ने 2-4 जनाले भन्दा अरूले चिन्दैन नेपालको कसैले छिमेकीले पनि चिन्दैन किनभने अहिले म त काम पनि गरिरहेको छु दुनियाँसँग कन्ट्याक्टमा पनि छु होइन त्यो भएको हुनाले सबैतिर एउटा कुरा पैसा पनि छ भयो होइन र पब्लिक रिलेसन पनि सबैसँग एउटा केही समस्या पर्दा ल हजुर यस्तो गरिदिनु पऱ्यो भन्दा उहाँहरूले नै भन्न सक्नुहुन्न किनभने एउटा रिलेसन पनि नेपालमा बसिसक्यो भने रिलेसन हुन्छ एउटा मेसेजहरू राम्रो जान्छ हामी दुईजना पार्टनरहरूको सोच के छ भनेपछि युवाहरू हाम्रो टार्गेटै के हो भने स्वदेशी उत्पादन गर्ने र बेरोजगार भइरहेको नेपाली युवाहरूलाई चाहिँ रोजगार दिने र उनीहरूलाई दक्ष जनशक्ति बनाउने हाम्रो लक्ष्य हो र विदेशी राख्नु भएको छ युरोप अमेरिका गल्फ या त अरू देशमा गइरहेको युवाहरूलाई मैले बार भट्टी गरिरहेको छु तपाईहरू विदेश त जानुहुन्छ सधैँ त विदेशले पुग्नेवाला छैन तर हामी जस्तो मान्छेहरूले यहाँ रोजगार यसरी दिइरहेको छ र हामीसँग आउनुहोस् हामी रोजगार पनि दिन्छौँ र सुरुवातबाट तपाईँको एउटा सक्षम व्यक्ति बनाउँछौँ र भविष्य तपाईँको निर्धारण गर्छौँ कि हामी चाहिँ नेपालमै रोजगारको अवसर पाएको छौँ र रोजगारमै हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा र हाम्रो रोजीरोटी हाम्रो बालबच्चा यहीँबाट पाल्न सक्छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसको कुरा तयार हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई ढुक्क बनाउन चाहन्छौँ र विदेशी रहेको युवाहरू अब केही छैन नेपालमा अब उहाँहरूको के छ भनेपछि सरकारले केही गरेको छैन हामी बेरोजगार छौँ भन्ने सरकारको मुख मात्रै ताक्ने होइन कि आफू पनि गर्न सक्नुपर्छ र आफूले पनि अब रोजगार भनेर त हुँदैन आफू केही न केही गर्छु भने एउटा माइन्ड मेकअप चाहिँ गर्नु पर्यो र बाँकी चाहिँ गरेपछि तर यस्तो सोधे सानो तिनो चिजबाट नेपालमा धेरै उद्योगहरू सम्भावना धेरै भएको ठाउँ छ केही पनि उद्योग छैन केही चिज गरौँ भने पनि सक्सेस हुन सकिन्छ तर सोच बनाएर आँट गरेर चाहिँ त्यो गर्न सक्ने स्थिति आयो र विदेशी युवाहरूले के भन्छ भने यदि सिपमै जानुहुन्छ भने सिपमा विदेशमा जानुहोस् सिप सिकेर जानुहोस् र उताबाट भएको सिपलाई नेपालमा प्रयोग गर्नुहोस् र तब नेपालको युवाहरू विदेशीमा रोकिन्छ र एकजना हामी 2जना मान्छेले अहिले 37जना मान्छेलाई रोजगार दिन सकेका छौँ भनेपछि तपाईँहरूले पनि त्यो स्थितिमा ल्याउन सक्नुहुन्छ या त तपाईँले एउटा केही उद्योग धन्दा या त व्यवसाय गर्नु भएछ भनेपछि तपाईँले 2जना 3जनालाई गर्नु भने तपाईँले 1जनाले 3जना 4जनालाई रोजगार दिनुहुन्छ भनेपछि हामीलाई चाहिँ नेपालमा बेरोजगारको सम्भावना हट्छ समस्या हट्छ भन्ने हाम्रो मान्यता हो हामी सन्तुष्टि छौँ सर अब हामी चाहिँ यो जुन युनाइटेड एग्रो इन्जिनियरिङमा अब सुरुमा त अलिकति गाह्रो थियो तर एउटा कुरा के छ हामी अहिले तुरुन्तै पैसाको मुख हेरेको पनि छैनौँ एउटा त हामीले सोच के बनाएको छ भनेपछि अब हामी नेपाली नागरिकले गर्नुपर्ने देशको लागि कर्तव्य हामीले पुरा गरेका छौँ 37जना मान्छेहरूलाई रोजगार दिएका छौँ प्रत्यक्ष र अझै पनि हाम्रो 200जना मान्छेलाई रोजगार दिने हाम्रो लक्ष्य छ र उत्पादन बढेसँगै हामी चाहिँ त्यसरी बढाउँछौँ र मेसिनहरू पनि थपिरहेको छौँ र अहिले अब पैसा भन्दा पनि अब विदेशी पुँजी विदेश जान रोकिरहेको छ हामीले केही न केही कन्ट्रोल गरेका छौँ र युवाहरूलाई स्वदेशमै उत्पादन दिन सकेका छौँ युवाहरूमा पनि हामीले पुरुष मात्रै होइन कि महिलाहरूलाई पनि दिनुपर्छ भनेर हामीले केही नै भने 7-8 जना महिलाहरूलाई पनि रोजगार दिएका छौँ तर खुसी लाग्छ अहिले पैसा भन्दा पनि पैसा त पछि कमाइन्छ आफ्नो बेस बनायो भनेपछि र बाँकी चाहिँ हामीले यो नेपाल जस्तो ठाउँमा बेरोजगार युवाहरूलाई चाहिँ हामीले रोजगार दिइरहेका छौँ खुसी लाग्छ हो पश्चिम नेपालको बाँके जिल्लाबाट सतीश केसी र सुरेश बुढाथोकीले प्रवाह गरेको यो सन्देशले जागरको एक किरण फैलाएको छ स्वदेशमै स्वरोजगारीको माध्यमबाट प्रगतिको घाम झलमल्ल बनाउन सकिन्छ भन्ने नमुना पेश गरेको छ आफ्नो सत्कर्म र लगनशीलताको कारण उज्जवल भविष्य बोकेर कर्मभूमिमा क्रियाशील यी युवाहरूलाई हाम्रो पनि प्रेमिल शुभकामना छ। हो
हो दर्शकवृन्द, रोजगारीकै लागि, परिवार पाल्नकै लागि, आम्दानी गर्नकै लागि अर्काको देशमा गएर पसिना बगाउनुपर्छ भन्ने छैन। हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर सानै पुँजीबाट पनि स्वरोजगारी अपनाउन सकिन्छ भन्ने उदाहरण पेश गर्न आज हामीले यो कार्यक्रममा यो कथा प्रस्तुत गऱ्यौँ, जुन कथा हामीले बाँके जिल्लामा आफै गएर सङ्कलन गरेर ल्याएका थियौँ। हामी फेरि पनि भन्छौँ, सकेसम्म स्वदेशमै रमाउँ, यही नै आम्दानी गर्न सकिन्छ। हाम्रै वरिपरि सम्भावना प्रशस्तै छन्, जे छ त्यसैमा रमाउँ। यदि विदेश जानै छ भने धेरै कुरा ध्यान पुऱ्याएर मात्रै जाउँ। विदेश जानु छ भने या वैदेशिक रोजगारी सम्बन्धी कुनै बुझ्नु छ या समस्या पऱ्यो र सहयोग लिनु छ भने नेपाल सरकारको निकाय वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको बारेमा हामीले स्क्रिनमा विस्तृत जानकारी दिइरहेका छौँ। आजलाई छुट्टिने बेला हुन आँटेको छ। हामी यो कार्यक्रम लिएर साप्ताहिक रूपमा आउने गर्छौँ एनटिभी इटहरी र एनटिभी कोहलपुरमा। यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ अनि फेसबुक पेजमा पनि हामी यो कार्यक्रम लाइभ नै गर्छौँ। यस्तै यस्तै कथाहरू हामीले धेरै प्रस्तुत गर्न बाँकी छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कथाहरू धेरै छन्। युवाहरूलाई स्वदेशमै बसौँ भनेर आग्रह धेरै गर्न बाँकी नै छ, उदाहरण पेश गर्न बाँकी नै छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।